बच्चादेखि बुढादेखि सबैले ओ राष्ट्रियताको सवालमा यति कुरा त बोलेछ, अरू प्रधानमन्त्रीले हिम्मत गर्थेन। अथवा हिजोको त्यो यो त आजको इस्यु होइन, 60 70 80 वर्षदेखि अगाडिको कुरा हो। उहिलेदेखि चुप्प लागेर बसेका सरकार, राजा महाराजादेखि लिएर राणाले छोडे भनौँ न, त्यस बेलादेखि कसैले गर्न नसकेका काम चाहिँ यो सरकारले गर्यो। अलिकति हिम्मत त त्यसरी देखाउनु भएको छ। मैले त्यो बेला पनि विद्यार्थीलाई फोन गरेको थिएँ। हुन त अहिले हाम्रो महामहिम राष्ट्रपतिज्यूलाई त्यो बेला अब फोन गरेर थिएँ। अनि त्यसपछि सबैलाई गरेँ, जेएन कमरेडलाई गरेँ, उहाँको लागेन। अनि त्यसपछि माधव कमरेडलाई गरेँ। बाटोमा लाँदैछ त्यो बाकस किन यिनीहरू नल्याए उता लाँदैछ, त्यो चाहिँ सुरक्षा गरिदिनु पर्यो। अनि त्यसपछि उहाँले अब त्यसो भए आर्मी कसैले सुनेन, पुलिस प्रशासन, मलाई लाग्छ एसपी पनि एस्कर्टिङमै छ भनेर मैले त्यसरी भनेँ कि उहाँलाई। त्यो नभन्दै डिएसपी लुकेर बस्या रहेछ त्यहाँ एस्कर्टिङ, त्यो बाकसहरू यसरी लाने। नमस्कार दर्शकबिन, यहाँहरूलाई सनराइज खबरमा स्वागत छ। म अनुपम शर्मिला। नेकपाभित्रको बहस, अहिले तपाईले यति भनेपछि बुझ्नु भएको छ नेकपाभित्रको बहसका बारेमा आज हामी नेकपा नेत्री भगवती चौधरीसँग कुराकानी गर्नेछौँ। भगवतीजी, यहाँलाई सनराइज खबरमा स्वागत छ। धन्यवाद तपाईँलाई, सनराइज खबरलाई, टिमलाई। पार्टीभित्रको बहस, तपाईको पार्टीभित्रको बहसलाई चाहिँ अहिले कसरी बुझ्नु भएको छ? अहिले बहस भइरहेछ नि जुन, त्यसलाई चाहिँ पार्टीभित्रको बहस अब खासमा अब अलिकति कम्युनिस्टहरू बढी बहस नै गर्छन्, छलफल गर्छन्। कुनै पनि निचोडमा पुग्नुभन्दा अगाडि त्यसलाई चाहिँ विश्लेषण गर्ने, छलफल गर्ने। र यो बिचमा अलिकति आन्तरिक अन्तर सङ्घर्ष भनौँ अथवा तुस भनौँ अथवा के भनौँ, तिक्तता भनौँ नेताहरू बिचमा, त्यस्तो कुराहरू अलिकति पोखिएको छ। तर हामी अब समग्र कार्यकर्ता, समग्र जनता अब सबैको चाहना अनुसार त अब छिटोभन्दा छिटो शीर्ष नेतृत्वहरू यो विवादलाई सुल्झाइयोस्, उनीहरूले नै सिर्जना गर्नुभयो र उहाँहरूले नै सुल्झाइयोस् भन्ने छ। जस्तो तपाईँलाई चाहिँ यो विवाद, यो बहस चाहिँ केका लागि हो जस्तो लाग्छ चाहिँ? खासमा अब विवाद त त्यस्तो विवादै भइरहनु पर्ने थिएन। अब सरकार स्मुथली चलेकै अवस्था छ। सरकार 5 वर्ष सरकार जुन जनताले म्यान्डेट दिएको बहुमतको सरकार, अब 2/3 झन्डै केही कम भएको सरकार हो। यतिका बलियो सरकार मलाई लाग्छ यो प्रजातन्त्रपछि, राजतान्त्रिक प्रजातन्त्र जुन संवैधानिक व्यवस्था थियो त्यसपछिको अवस्थादेखि अहिलेसम्म यो गणतान्त्रिक उसमा आउँदासम्म यो बलियो सरकार नै हो। त्यसकारण अब यही बलियो सरकार हुँदाहुँदै 5 वर्षको लागि दिएको म्यान्डेटमा बिचैमा किन यस्तो गर्ने? त्यसमा पनि आफ्नै पार्टीबाट अब केही कुराहरू अब हुनसक्छ नेताहरूको बिचमा, अथवा अब छरपष्ट केही करेक्सन गरेर जानुपर्छ भन्ने कुराहरू पनि नेताहरूले उठाउनु भएको छ। सरकारतिरबाट अथवा केहीतिरबाट त्यसरी चाहिँ करेक्सन हुनुपर्छ भनेपछि यसलाई चाहिँ सहज रूपमा बहसका रूपमा लिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा? यो बहस उठाइरहँदाखेरि यसलाई अब यो इग्नोरै गर्ने, बाइपासै गर्ने, यो हुँदै होइन अथवा गइहाल्छौँ हामी इग्नोर गरेर, त्यसरी पनि लिनु भएन। यो सामान्य प्रधानमन्त्री अथवा अध्यक्ष नम्बर 1 भन्दा पनि हुन्छ। अनि यसलाई चाहिँ अलिकति केही करेक्सन गर्नु छ भने, हुन त उहाँलाई हिजो अस्ति भेटेको पनि थियौँ, भेट्दाखेरि अब केही अब सुल्झाएर जानुपर्छ, मिलाएर दिनुभयो कि हामीले अब भन्ने त्यही हो, जनता र कार्यकर्ताको चाहना नै यही हो बा, यसलाई चाहिँ मिलाउनु पर्छ। अब नभए चाहिँ राम्रो हुँदैन भोलिको दिनमा। अब पार्टीलाई र कार्यकर्तालाई मात्रै होइन कि समग्र देशलाई नै यो आहत हुने खालको अलिकति त्यस्तो सन्देश र बिचमा अरूले खेल्न सक्ने जुन पहिलेको अवस्था थियो। र यो अवस्थालाई थोरै तपाईँको सरकारमा हिजो अस्ति मात्रै लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा जुन चुचेनसा सार्वजनिक गर्नुभयो, सर्वदलीय भनौँ न सबै दलहरूको त्यत्रो उसमा सदनबाट जुन गराइयो, त्यसले गर्दाखेरि अहिलेको मुद्दा भनेको त्यो नक्सामा सार्वजनिक गरेर मात्रै भएन, त्यतातिर त्यो साँच्चीकै भूमिलाई फिर्ता ल्याउने पनि
एउटा मुद्दा हो। त्यसकारण राष्ट्रियताको सवालमा अन्य चिजमा हिजो अस्ति बन्द पहिलो कार्यकालको प्रधानमन्त्रीमा नेपाललाई चाहिँ लक गरेको नाकाबन्दी गरेको अवस्थामा त्यस बेला पनि राष्ट्रियताको मुद्दामा तपाईँको एक खालको क्रेजले गर्दाखेरि अहिले बिचमा तपाईँले वाम गठबन्धन गर्नुभयो चुनावी बेलामा। वाम गठबन्धनपछि फेरि चाहिँ अब दुई पार्टी एक ठाउँमा आउने भनेर दुई पार्टी मिल्ने कुरामा चाहिँ नेकपा भइयो। नेकपा एमाले र माओवादी केन्द्रलाई छोडेर जब नेकपा भइयो भने ठुलो पार्टी भयो भने दुई अध्यक्षले पार्टी एकीकरण गर्नुभयो भने त्यही दुई अध्यक्षले नै विवाद सुल्झाउनुपर्छ। के हो तुस त त्यस्ता कारणहरू जरा कारणहरू पनि पत्ता लगाउँदैलाई माझामाझ गर्दै जाने हो कि केही करेक्सनहरू पनि छ भने त्यो पनि गर्नुपर्छ कि भनेर त्यस खालको हाम्रो सुझाव पनि त्यसरी रहेको। उहाँले चाहिँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले चाहिँ के भन्नुभयो? अब छलफल हुँदैछ यसको विषयमा। अब मिलाउँदैछौँ सकभर, तर अब अलिकति अब साथीभाइले धेरै गाह्रै गर्नुभएको छ भनेर त्यसरी चाहिँ भन्नुभएको थियो। यो कुरालाई अब सार्वजनिक खबर गर्नुभन्दा अब मिलेरै जानुपर्छ। मिल्नुको अब जेस उहाँहरूले हामी मिलाउँदैछौँ विवाद भन्ने चाहिँ कार्यकर्ताको अनि पार्टी पङ्क्तिकै नेताहरूको कुरा सुन्दा चाहिँ त्यसो भन्नुभयो। जस्तो अहिले चाहिँ यो अहिलेसम्मको विवाद अथवा भनौँ बहसले चाहिँ नेकपा फुट्छ कि रहन्छ भन्ने पनि बाहिर कुरा आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ? अहिलेको अवस्थामा होइन, मिल्नुको विकल्प त छैन, मिल्नै पर्छ। किन अब नेकपा एमाले पनि एक खालको फुटको सङ्घारमा भनौँ न, पार्टी फुटको सङ्घारमा त्यो अवस्थामा गुज्रेको त्यस्तो भोगिसकेको अवस्था भएको हुनाले नेकपा एमालेको पाटोबाट पनि फुट होस् भनेर चाहना पक्कै पनि शीर्ष नेतृत्वदेखि त बिच माझको र तल्लो कार्यकर्ता कसैको पनि छैन। यसलाई मिलेर त्यसरी नै अब माओवादी केन्द्र पनि अब फुट गर्दा गर्दै यत्रो ठुलो पार्टीमा समाहित हुन आउँदाखेरि उहाँहरूले पनि एक खालको भनौँ न त्यो सङ्घारबाट गुज्रेको हो। त्यो पार्टी फुटको अवस्था के हुँदो रहेछ भन्ने कुराहरू त्यो अवस्थाबाट गुज्रेको हुनाले मलाई लाग्छ यो मिल्नुको विकल्प छैन। दुई अध्यक्षले पार्टी एकीकरण गर्नुभएको हो। अहिले जे विवाद आयो नेताहरूको हुन्छ माझामाझ गरेर फेरि दुई अध्यक्षले नि टुङ्गाउनुपर्छ हाम्रो भनाइ। भनेपछि पार्टी फुट्दैन? अब त्यस्तो भइहाल्यो भने फ्युचरमा अब के हुनसक्छ, अब भनौँ न 100%मा 5% त कर्नर त राखिरहन्छ जहिले पनि। जस्तो 95% पार्टी सत्तारूढ नेकपाकै सरकार भएको हुनाले चाहिँ सरकार चाहिँ ढल्छ कि रहन्छ तपाईँको विचारमा? अब पार्टी नै भोलि पर्सि अब पार्टी मिलेरै अब मैले भने मिल्नुको विकल्प छैन। मिल्दाखेरि केही करेक्सनहरू हुन सक्ला, करेक्सन हुँदाखेरि सरकार त रहिरहन्छ। यदि त्यस्तै भइहाल्यो मैले भने 100%मा 95% अब मिल्नुको विकल्प छैन भने 5% केही त कर्नर छुटेको छ भने त्यो कर्नरमा यदि त्यस्तो आयो भने पार्टी फुट्यो मानिलिनुहोस्, त्यस्तो भयो भने फेरि मिलेर सरकार चाहिँ अलिक कम्युनिस्टकै वर्चस्वको सरकार बन्छ। केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ यो अहिलेको अवस्था देख्दा ढाल्न हुन्छ या हुँदैन? जस्तो तपाईँले आफूलाई जुन षड्यन्त्रहरू सरकारमाथि जुन प्रहारहरू भएका छन्, यो सरकारले काम गर्नुपर्छ या ढले पनि केही हुँदैन भन्ने खालको दुई थरी कुराहरू छन्। तपाईँलाई चाहिँ के लाग्छ? सरकारले पनि केही अब त्यस्तो टिका टिप्पणी कहाँनिर छ त्यो कर्नर एनालाइसिस गरेर सुधारेर पनि कामहरू गर्नुपर्छ, सुध्रिएर करेक्सन गरेर जानै पर्छ। र अर्को कुरा अब सरकार चल्ने नचल्ने कुराहरू, सरकार त चल्छ, यही सरकार चल्छ र ओलीकै विकल्प भन्ने आइरहेछ नि त। मैले के भन्न खोजेको भने जस्तो अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको विकल्प यदि सरकार ढाल्यो अथवा पार्टी फुट्यो अथवा के भयो, सरकारमा त कोही लिड गर्ला, लिड गर्दाखेरि विकल्प के त? उहाँभन्दा अझ राम्रो प्रोग्रेसिभ, अझ राम्रो प्रोएक्टिभ, अझ राम्रो डाइनामिक चाहिँ को त?
अझ राम्रो राष्ट्रियताको विषयमा त्यस्तो सवालमा अहिले जुन सबैलाई त्यही छ जनजनमा र बच्चादेखि बुढादेखि सबैले ओहो राष्ट्रियताको सवालमा यति कुरा त बोलेछ, अरू प्रधानमन्त्रीले हिम्मत गर्थेन अथवा हिजोको त्यो यो त आजको इस्यु होइन, 60 70 80 वर्षदेखि अगाडिको कुरा हो। उहिलेदेखि चुप्प लागेर बसेका सरकार राजा महाराजादेखि लिएर राणाले छोडे भनौँ न त्यस बेलादेखि कसैले गर्न नसकेका काम चाहिँ यो सरकारले गर्यो। अलिकति हिम्मत त त्यसरी देखाउनु भएको छ। यसलाई चाहिँ सबैले साथ दिएर गयौँ भने, अन्य पार्टीले पनि साथ देऊन् र जनताले पनि साथ दिएर गयो भने मलाई लाग्छ त्यो जुन गुमेको भूमि छ त्यो पनि फिर्ता ल्याउन सकिन्छ, अझ राम्रो काम पनि गर्न सकिन्छ जस्तो लाग्छ। जस्तो तपाईँहरूकै नेताले चाहिँ सरकारै ढाल्नुपर्छ भनेर लाग्नु भएको छ भनेपछि, वरिपरि घेर्नु भएको छ भनेपछि प्रधानमन्त्रीले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारेको हो कि भन्ने जस्तो बाहिर जनताले चाहिँ देखिरहेछ नि त। केही गाह्रो चाहिँ पारे हो, यो बेलामा चाहिँ त्यस्तो गाह्रो चाहिँ पारिहाल्ने अवस्था थिएन, किन अब यो कोरोनाको यस्तो चपेटा छ। अब हिजो अस्ति अलिअलि कम भएको थियो, फेरि बढ्दै गएको छ, बिचमा बढेन भनौँ न, मार्चमा बढेन, अप्रिलमा बढेन, तपाईँको मेमा बढेन, जुलाईमा चाहिँ हट्टै बढ्यो, केही कम भएको थियो फेरि बढ्यो। अनि यो बेला त्यति साह्रो पार्टीको हर्डलले गर्दा नयाँ नयाँ चिज सोच्ने रिस्कलाई कभर गर्ने भनौँ न, यो पेन्डामिकलाई पनि कसरी जाने, अन्यको अवस्था के छ भन्ने त्यो कुराबाट जनतालाई कसरी गर्ने र देशको अर्थतन्त्र कहाँ जाँदैछ र कुन अवस्थामा हामी ट्याकल गर्न सक्छौँ भने त्यतातिर अब त्यो भनौँ न सोच्न नदिएर यो सरकारकै भुमरीमा भनौँ न सरकारलाई चाहिँ जे जनमत पाएको सरकारले चाहिँ काम गर्न चाहिँ सरकारलाई काम गर्न दिएन भन्ने काम गर्नलाई थोरै अब्स्ट्याकल भयो त्यो खालको अलिक यो बिच यो कारणले गर्दाखेरि। त्यसकारण अब केही तुस थियो भने आखिर शीर्ष नेतृत्वहरू त यतिकै बसिहाल्ने हो। अब जनता कार्यकर्ता जस्तो ल प्रधानमन्त्री टाइम लिन पाउने, मन्त्री टाइम लिन पाउने, यो गर्न पाउने, त्यो गर्न पाउने भन्ने हुन्छ। उहाँहरू त एकछिन भन्दा कुरा गर्दाखेरि एक ठाउँमा बस्न सक्नुहुन्छ र के समस्या छ, कुनै पनि समस्या आउँदाखेरि अथवा त्यो ग्यापको कारणले नसुन्दा, माझामाझ नगर्दा, एकअर्काको कुरासँग डायलग नहुँदाखेरि त्यसरी ग्यापले गर्दाखेरि समस्या जन्मिन्छ। त्यो ग्याप पनि हुने भएन, उहाँहरू बिचमा त जतिखेर पनि बोलाउन सक्ने अवस्था छ। त्यसकारण उहाँहरू हामी केही तुस छ भने बोलाइहाल्नु पर्यो। प्रधानमन्त्रीजी आफै लिडिङ गरेर उहाँले बोलाउनु पर्यो प्रधानमन्त्रीजीले। अर्का अध्यक्ष हाम्रो प्रचण्ड कमरेडले पनि उहाँले भन्नु पर्यो, माझामाझ गर्नु पर्यो। अनि त्यसपछि अन्य नेताहरूलाई लिडरसिप गरेर त्यसरी चाहिँ लाँदाखेरि मलाई लाग्छ यो पार्टी फुट्दैन, त्यो अवस्थामा जान्छ। पार्टी पनि फुट्दैन, सरकार पनि ढल्दैन। भनेपछि तपाईँको विचारमा चाहिँ ओलीको जस्तो हिम्मत, केपी शर्मा ओलीको जस्तो हिम्मत चाहिँ पहिलाका प्रधानमन्त्रीले राष्ट्रियताको सवालमा चाहिँ उठाउन सक्नु भएन। अहिले चाहिँ उहाँको विकल्प चाहिँ छैन, उहाँ जस्तो हिम्मतिलो चाहिँ तत्काललाई चाहिँ छैन भन्न खोज्नु कि त विकल्प हुनु पर्यो, अर्को विकल्प दिनु पर्यो राज्यलाई। ठिक छ, प्रचण्ड कमरेडले गर्न सक्नुहुन्छ, तर अब सक्दाखेरि यतिको मामिलामा सक्नुहुन्छ या हुन्न भने त्यो त समग्र उहाँहरूले पहिला पनि त प्रधानमन्त्री सम्हाल्नु भएको हो नि त। भएको हो, तर त्यो कुराहरू अब अलिकति अब जनताले पनि अब समाजले पनि अब देखिने गरी त्यो कुराहरू नआउँदासम्म अर्को विकल्प अलिकति मजबुत खालको विकल्प को त के त भने योभन्दा कमजोर हुन्छ कि बा भने त्यसरी चाहिँ त्यो आशय भनौँ, आशय भन्दाखेरि त्यो देखाएको छ, सिनारीहरूले देखाउँदाखेरि त्यस्तो देख्दै त्यसो भए त उहाँलाई नै किन नबचाउने। तर उहाँमा अलिकति के छ भने अलिकति क्रेज, साँच्चीकै देशलाई बनाउँछु सँगसँगै नभए एउटा सोच्नुहोस् किडनी ट्रान्सप्लान्ट, पहिलो किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति, दोस्रो किडनी भने उहाँमा विल पावर यस्तो छ कि म बाँचेर जति दिन बच्छु म केही गर्नुपर्छ, समाजको लागि देशको लागि केही गर्नु छ राम्रो काम भनेर त्यो विल पावर कसरी क्रिएट भएको त यही देशलाई नै हेरेर हो नि त, जनतालाई नै हेरेर हो। त्यसकारण अलिकति केही चाहिँ छ जस्तो लाग्छ उहाँ बाँच्नु भएको छ, उहाँले गर्नु भएको छ, उहाँले चाहिँ आफ्नो स्वास्थ्य जसरी मेन्टेन गर्नुभएको छ त्यसै गरी चाहिँ देशलाई चाहिँ मेन्टेन गर्नुभएको छ। देशलाई चाहिँ अब अलिक दिन चाहिँ ल अपरेसनै गर्दा केही गर्दा बेड हुनुभयो, रेस्टमा हुनुहुन्थ्यो 2-3 महिना, त्यसपछि त काममा फर्किनु भएको छ।
सक्दा नसक्दै अब कोरोनाको बेला त्यो बेला भर्खरै डिस्चार्ज भएर आएर पनि संसदमा बोल्नुभयो। स्पिच दिनुभयो, संसदमा बोल्नुभयो। भनेपछि यो सबैतिर यी सबै तिक्तताहरूलाई चाहिँ मेटेर चाहिँ पार्टीमा अगाडि बढ्नुपर्छ। यो अलिकति पार्टीमा चाहिँ ल ठिक छ भागभण्डा अथवा अरू केही नै होला तपाईँको विचारमा चाहिँ अब त्यो पूर्व सहमति अनुसार चाहिँ केही तिक्तता होला भन्नुभयो होइन। अध्यक्ष दुईवटा अध्यक्षको लेभलमा मात्रै नभएर अरू नेतृत्व जसले चाहिँ खिचातानी गरिरहनु भएको छ उहाँ नेतृत्वहरूले चाहिँ के गरिदिएको भए चाहिँ अहिले अलि सहज हुन्थ्यो जस्तो लाग्छ। नेताजीहरूको अब भनौँ न शीर्ष नेतृत्वहरूको अध्यक्ष अब अर्का अध्यक्ष हाम्रो प्रचण्ड कमरेडको पनि थियो अब सम्झौता पार्टीकरण हुँदा आलो पालो गरेर त्यो सरकारको नेतृत्व गर्ने अनि त्यसपछि फेरि अर्को सचिवालयले पनि अर्को गर्नुभयो अर्को भनौँ न सहमति भयो कार्यकारी अध्यक्ष 5 वर्ष अब प्रचण्ड कमरेडलाई केपी ओली कमरेडलाई सरकारको जिम्मा भनेर त्यसरी चाहिँ आयो 5 वर्ष उहाँले सरकारको जिम्मा उहाँले चाहिँ 5 वर्ष कार्यकारी हो यति भएपछि चाहिँ अथवा फुल पिरियड उहाँले गर्ने भनेपछि अब त्यो जाँदा जाँदै बिचमा अब फेरि के नेताहरूको अब केही चाहिँ होला अब जस्तो मन्त्रीहरूको सवालमा होला मुख्यमन्त्रीको सवालमा होला अथवा अन्य कुरा विभिन्न नियुक्तिदेखि पोलिटिकल अब नेताहरूको बिचमा त्यस्तो मिलेको छैन भने यसलाई शीर्ष नेतृत्वहरू आफै बसेर सुल्झाउने हो। तपाईँ पूर्व राज्य मन्त्री पनि हुनुभएको मान्छे अब समग्रमा हेर्दाखेरि चाहिँ सरकारका काम कारबाही चाहिँ तपाईँलाई कस्तो लाग्छ? समग्रमा हेर्दाखेरि अब म 100% मार्क चाहिँ दिन सकिँदैन। अब एभरेज भन्दा केही अगाडि छ। एभरेज भनेको अब एभरेजमा छ, एभरेज भन्दा तल गयो डाउनै भयो र एभरेज भन्दा केही माथि चाहिँ छ। अब सबै म भन्दिनँ प्रधानमन्त्रीजी लिडरसिप गर्नुभएको छ नेतृत्व गर्नुभएको छ तर उहाँकै लिडरसिपले खराब भयो भनेर भन्दिनँ। अब जो पनि खराब हुन्छ औँलामा 5वटा के अरे हातमा 5वटा औँला छ सबै एकै साइजको छैन कोही आङ्गो बाङ्गो पनि चलिदिएको छ। अब विभिन्न संस्कार ठाउँ स्कुलिङबाट हुर्केर आएको अब केही न केही फरक चाहिँ छ तर अब अलिकति यो कोरोनाको बेला अब डाइसिङ पिरियड हो यो बेला जनताले अस्ति राहत नपाएर अथवा घर फर्किँदै थियौँ ठाउँ ठाउँमा विभिन्न सहरी क्षेत्र यता काठमाडौँदेखि लिएर अन्य विभिन्न सहरी नाकाबाट फर्किँदाखेरि त्यो म्यानेज चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ अब द्रुत गतिमा त्यसरी गर्न सक्नु भएन। अलिकति केही कमजोरी नै रह्यो। अहिले स्थानीय सरकारलाई जिम्मा दियो क्वारेन्टाइनको अनि त्यहाँको औषधि उपचारको प्रदेश सरकारलाई अब र स्थानीय सरकार मिलेर गर्ने भनेर त्यो गर्दाखेरि त्यति राम्रो क्वारेन्टाइन व्यवस्थाहरू भएन जनताले महसुस गरेन किन अब जुन विश्व स्वास्थ्य सङ्गठनले अब हामी नर्मली फलो गर्दाखेरि एउटा सेनिटाइजको व्यवस्था साबुन पानीले हात धुने अथवा बेडिङ उहरू अनि त्यहाँको सुरक्षा तपाईहरु सुन्नुभयो महिला एउटा दिदी बहिनीलाई त्यो बस्दैको अवस्थामा रेप भयो भने अन्य चीजहरू यो चीजहरू चाहिँ अलिकति जस्तो सरकारले त प्रतिनिधिहरू खटाएको हो स्थानीय तहलाई चाहिँ जिम्मा दिएको हो र सबै केन्द्र सरकार भन्दा पनि स्थानीय तहले पनि व्यवस्थापन गर्ने कुरासँग जुड्दिए नि ती कुराहरू केन्द्र भन्दा अहिले स्थानीय तहलाई नै त्यो जिम्मा हो। स्थानीय तहलाई जिम्मा दिँदाखेरि के भयो भने सबै ठाउँ चाहिँ त्यस्तो छैन भन्ने पनि कुराहरू गर्नुभयो स्थानीय तहका जनप्रतिनिधि सबै ठाउँ कुनै ठाउँमा त राम्रो एक्सिलेन्ट पनि गरेको छ। वार्डाहरूमा जस्तो कुनै ठाउँमा राहत बाँड्दा पनि कोही वार्डाले चाहिँ यस्तो राम्रो गरे आफ्नो जनतालाई सर्वदलीय पार्टीको सबै जसको सरकार छ त्यो मात्रै नभएर अर्को अपोजिसन पार्टीको लिडर सामाजिक अगुवा राखेर कम्तीमा समाजमा को गरिब छन् त उसको लगत लिन छिटो लगत लिने काम पनि भयो। बाँड्दाखेरि को छुट्यो हाम्रो साँच्चीकै राहत पाउने के अरे घर परिवार छुट्यो कि भन्ने कुराहरू उहाँहरूबाटै आयो। कोही त के भयो भने म सरकारमा छु हामीले नै बाँड्नुपर्छ आफ्नो कार्यकर्तालाई मात्रै दिनुपर्छ जनता भुलि गयो जनप्रतिनिधि हुँ भनेर कुरा बिर्सिनु भयो।
त्यहाँको भनेपछि त्यो दोहोरे चाहिँ भेटिनु भयो कोही जनताप्रति चाहिँ भन्नाले एकदम जनताको नजिक भएर काम गर्नुभयो, कोही चाहिँ अलिकति टाढिन खोज्नु। कोही चाहिँ के भयो भने जनतालाई अहिले मैले राहत वितरण गरेँ, जे भए पनि जनप्रतिनिधि आखिर मलाई त सम्झिन्छ भोलिको दिनमा। कोही त्यसरी जानुभयो, कोहीले चाहिँ एखोरो कहाँ यिनीहरूलाई दिएर मलाई भोटको इगो साधेछन् कि मलाई भोट नदिने मान्छेहरूलाई किन यो घर छुट्टै त्यसरी वितरण गरे। यो मोनिटरिङ चाहिँ, यो अनुगमन चाहिँ केन्द्र सरकारले अथवा प्रदेश सरकारले एकदम उसमै भनेपछि अरू समग्रमा चाहिँ अरू ठिकै छ, तर यो कोरोना महामारीको बीचमा चाहिँ अलिकति केन्द्र र प्रदेश र स्थानीय तहको समन्वय चाहिँ भएन भन्न खोज्नु भएको। अनुगमनको कमी भयो। अनुगमन राम्ररी भइदिया भए तिनीहरू पनि ट्र्याक। जस्तो जनप्रतिनिधिको तपाईँले ठ्याक्क कुरा गर्नुभयो, अब हामीलाई भोट नदिएको दिएको भन्ने कुरा मलाई ठ्याक्कै एउटा कुरा चाहिँ जोड्न मन लाग्यो होइन। तपाईँले सुनसरी, तपाईँको क्षेत्र नम्बर कति? 3बाट चाहिँ तपाईँले 2 पटक चाहिँ चुनाव हार्नुभयो होइन। र भगवती चौधरीले जित्दै हुनुहुन्छ भन्ने नतिजा आउने बेलामा ठ्याक्क उल्टेको अवस्था भयो 2 पटक। र त्यो 2 पटकको चुनावको हारलाई तपाईँले चाहिँ यो घोटाला गरेको अथवा यो अन्तिममा आएर चाहिँ यसरी चाहिँ उल्टेको नतिजा भन्नुभयो होइन। बाहिर चाहिँ त्यतिखेर त्यस्ता कुराहरू चाहिँ आएको थियो, यो चाहिँ खास चाहिँ के भएको थियो? यति थोरै जोडौँ संक्षेपमा। अब पहिलोचोटि त म संविधान सभा सदस्य थिएँ, तर मेरो त्यो न तयारी भनौँ न थियो न के थियो। अब जान्थेँ आउँथेँ, अब त्यसरी खासै मैले काम पनि गरेको थिएन जनताको माझमा, त्यति साह्रो काम पनि गरेको थिएन। हुन त अब त्यही बेला मलाई चाहिँ अब त्यही 64कै उसमा चाहिँ टिकट लिनुपर्छ भनेर भने हो, तर म तयार भएन त्यतिखेर, टिकट लिँदैन लड्दिनँ भनेर। अनि त्यो पछि चाहिँ 70को चुनावमा अनि त्यति साह्रो, तैपनि अब जनताको घर दैलोमा त जाने आउने मेरो त सामाजिक संस्था पनि थियो। 2052-53देखि नै अब त्यो जिल्लाभरि जे होस् कुनै न कुनै तरिकाले काम गरिरहन्थेँ। क्षेत्र मात्रै होइन कि जिल्लाभरि, छिमेकी जिल्ला तपाईँको त्यस बेलै संस्थामा चाहिँ 21वटा जिल्लामा पुर्याइसकेको थियो। बढी चाहिँ मोरङ सुनसरीमा चाहिँ बढी, अनि मोरङमा त्यसपछि क्लोज जिल्ला भएको हुनाले त्यसरी काम गर्थेँ। त्यसकारण नचिनेको अनुहार चाहिँ होइन, चिनेकै हो। तथापि पनि मैले राजनीतिक फिल्डमा आएर उनीहरूको लागि भौतिक कामहरू भयो, अन्य पूर्वाधारको शैक्षिक कामहरू, त्यस्तो काम धेरै गरेको थिएँ। शैक्षिक काम गर्दाखेरि नन फर्मल अनौपचारिक तरिकाबाट सङ्घ संस्थाको मार्फतबाट गर्थेँ। स्वास्थ्यको कामहरू, शिविरहरू सञ्चालन गर्नेदेखि लिएर अन्य चिजहरू, डोनेसनको कामहरू र बचत तथा ऋण भनेर गाउँमा त्यो ऋण समूहहरूमा लिगल लिट्रेसीहरू चलाइदिने, महिला हिंसाको विरुद्धहरू काम गरिदिने, त्यो कामहरू चाहिँ गर्थेँ सफ्ट कर्नरमा। र हार्डवेयर हार्ड कर्नरमा चाहिँ त्यति साह्रो नगर्दै पनि तपाईँको 70 सालको चुनावमा त्यस बेला गच्छेदारकै हाराहारी भनौँ 17,000 एक्ज्याक्टली मलाई थाहा भएन, 600 कति उहाँको हो, 17,000 अब 362ले त्यतिखेर फरक परेको थियो। त्यति मत आयो भनेपछि त्योभन्दा अघिल्लो चुनावमा हाम्रो क्यान्डिडेट तपाईँले यो दुईवटै उसलाई चाहिँ अलिकति घोटला भएर हारेको भन्नुभएको थियो नि त्यतिखेर पनि गन्ने बेलामा चाहिँ हाम्रो कार्यकर्ताहरूलाई अलिक धेरै कुटपिट गर्यो। अनि तपाईँको बोर्डर एरिया पर्छ चिमडीमा बाकसहरू सङ्कलन गर्यो, त्यहाँको राबेको अनि अमाही बेलाको अमडुवाको 3टा गाउँ विकास भन्थ्यो, गाउँ विकासको बाकसहरू त्यहाँ 28-29वटा बाकस कति सङ्कलन गरेर अनि त्यो बाकस डाइरेक्ट निर्वाचन आयोग जिल्ला शिक्षा कार्यालयमा राखेको थियो इनरवामा। त्यो कार्यालयमै त्यहीँ ल्याउनु पर्यो, निर्वाचन आयोगकै कोठाभित्र त्यो ल्याउनु पर्थ्यो। 3 नम्बर क्षेत्रको कोठा जुन तोकिएको थियो त्यहाँ नल्याइकन त्यहाँको दूरी भन्दाखेरि मलाई लाग्छ त्यहाँबाट 4-5 किलोमिटर जहाँबाट बाकस उठायो, 4-5 किलोमिटर इनरवा। तर उनीहरू चिमिडीको बाकस यसरी विराटनगर भएर दुबी भएर अनि इनरवा ल्याउने भनेर गच्छेदारको त्यो इसारामा चलेको थियो, के गरेको थियो। केही पुलिस प्रशासन पनि त्यहाँभित्र लागेको, सिडिओ पनि। अब अनि यसमा त मुद्दा हाल्न पाइन्थ्यो नि त, तपाईँ हाल्नुभयो? त्यहाँ लागेको लग्दै अनि त्यसपछि आर्मी गएर आर्मीलाई पछि मैले त्यो बेला पनि विद्यार्थीलाई फोन गरेको थिएँ। हुन त अहिले हाम्रो महामहिम राष्ट्रपतिज्यूलाई त्यो बेला अब
फोन गरेर थिएँ अनि त्यसपछि सबैलाई गरेँ, जेएन कमरेडलाई गरेँ, उहाँको लागेन। ए भन्नाले मलाई चाहिँ यस्तो भयो भनेर कुरा गर्नुभयो। कमरेडलाई गरेँ, बाटोमा लाँदैछ त्यो बाकस किन यिनीहरू नल्याए उता लाँदैछ, त्यो चाहिँ सुरक्षा गरिदिनु पर्यो। अनि त्यसपछि उहाँले अब त्यसो भए आर्मी कसैले सुनेन, पुलिस प्रशासन, मलाई लाग्छ एसपी पनि एस्कर्टिङमै छ भनेर मैले त्यसरी भने कि उहाँलाई। त्यो नभन्दै डिएसपी लुकेर बस्या रहेछ त्यहाँ स्कर्टिङ, त्यो बाकसहरू यसरी लाने हो। अनि भनेपछि तपाईँले त्यो यता नेतृत्वलाई मात्रै भन्नुभयो, त्यो मुद्दा मलाई चाहिँ यस्तो भयो भनेर तपाईँ कानुनी रूपमा अगाडि बढ्नुभयो भनेको। अनि त्यसपछि त्यो बाकस त पछि चाहिँ ल्याउन लगायो, आर्मी पठाइदिनु भयो। आर्मी पठाउँदाखेरि आर्मीले कुट्यो नि, पुलिसहरूलाई कुट्दै अनि पछि गन्ने बेलामा के भयो भने बुथ त क्याप्चर भयो, हरेक चिज गन्ने बेलामा चाहिँ गन्दै उसको सबै कार्यकर्ताहरू, इभेन म पनि यसरी डेस्कमा हुँदाखेरि उहाँको कार्यकर्ता सबै गन्ने ठाउँमै पुगिदिन्थ्यो, टाँसिदिन्थ्यो। त्यस्तो चाहिँ भएको हुनाले अब त्यतिखेर आखिर 362 भोट न हो, 362 तपाईँको 100 कति 30-32 33 भोट यता गर्दाखेरि त गइ नै हाल्ने। अब त्यता कतै गऱ्यो कि। अनि यसो सानो चिनो लगाएको छ, रुखबला सदर, सूर्यबला बदर। त्यो बेला हाम्रो झन्डै 4000 को हाराहारीमा बदर भएको थियो। त्यो बदर मतमा दिएको हो मैले, बदर मत चाहिँ हाम्रो बढी बदर गर्यो भनेर। ए भनेपछि चाहिँ तपाईँले नेतृत्वलाई भन्नुभयो त्यतिखेर चाहिँ मुद्दा चाहिँ मैले नेतृत्वले चाहिँ अब जे होस् भनिदिनु भयो, उहाँहरूले पनि अलिक सहयोग गर्नुभयो। तर सुरुमा चाहिँ अब अलिकति म अब कच्चै थिएँ, अब उहाँ माहिर खेलाडी, अब उहिलेदेखि सत्तामा बसेको, कसलाई कसरी युज गर्नुपर्छ भने पहिले सेटिङ, प्रशासनलाई चाहिँ पहिले नै किन्या रहेछ। कर्मचारी प्रशासन कर्मचारी चाहिँ अब निर्वाचन अधिकृतहरू अब त्यो बेला पनि त्यही पनि भोट चाहिँ आएको हो, जनताले नदिने होइन। तपाईँको दोस्रो चुनावमा त झन् यति धेरै भोट दिएको थियो। म त भन्छु छातीमा हात राखेर, गच्छेदार पनि मेरो सामनेमा यसरी बस्यो भने बसेर छातीमा हात राखेर भन्नुहोस् आत्मासँग, यदि झुट बोल्दैन भने 4-5 हजार भोटले म बढीले जित्थेँ। त्यसरी गर्नुभएको छ यो चुनावमा। निर्वाचन अधिकृत हाकाहाकी, निर्वाचन अधिकृत पनि टाउको उठाएर हेर्न सक्दैन, त्यसरी त्यस्तो गर्नुभएको छ। त्यसकारण त्यो हारपछि जितपछि न्याय छैन यो उसमा। जस्तो हारपछि तपाईँ त्यो जो जित्छु भन्ने बेलामा चाहिँ तपाईँका जुन मतहरूमा चाहिँ त्यस्तो जुन कुरा गर्नुभयो होइन, त्यो हारेपछि चाहिँ त्यहाँ वरिपरिको बासिन्दाले चाहिँ तपाईँलाई के भन्नुभयो, जो तपाईँलाई चाहिँ भोट दिनुभएको थियो? रोयो नि कति दिनसम्म। अब जनता त त्यस्तो डिप्रेसन जस्तो भएको थियो। श्रीमानसँग झगडा गरी भोट दिएको थियो। उसको श्रीमान उता, उसको कार्यकर्ता गच्छेदारको श्रीमतीले मलाई भोट हालेको थियो। क्षेत्रमा अहिले चाहिँ त्यहाँको क्षेत्रमै तपाईँ त्यहाँका जनतासँगै हुनु। उहाँले आफू विजय जुलुस पनि मनाउन सक्नु भएन नि। ठाउँमा जुनै गाउँ जाँदा पनि कालो झन्डा, कसैले स्वागत नगर्ने, झाडु देखाइदिने, त्यसो गराएको थियो। अनि कहीँ मनाउनु भएन। सरासर चाहिँ घोटाला भयो भन्ने चाहिँ तपाईँले बुझ्नुभयो। उहाँले त प्रमाणपत्र लिन जाँदा त कति डराएर त पुरा घेरेको थियो। ठिक छ, हामी त्यो अलिकति प्रसङ्ग जोडेको हामी पार्टीका कुरा पनि गऱ्यौँ होइन। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? अब त्यही हो, अब स्वच्छता अब कतैतिर छैन त्यति धेरै, भनौँ न निष्पक्षता र स्वच्छता चाहिँ छैन। यसलाई अब बनाउनको लागि मलाई लाग्छ लिडरसिपहरूमा पनि केही न केही राम्रो आउनै पर्छ। राम्रो खालको बुद्धि भनौँ न, बुद्धिमत्ताहरू, त्यसलाई पनि जुन विगतमा भएका कुराहरूलाई चाहिँ मिलाउँदै लैजानु। राजनीति कुटनीति हो, त्यसलाई चाहिँ त्यसरी नै अब गर्नुपर्छ। तर कुटनीति भित्र धेरै अनैतिक भइदियो भने केही नैतिकता पनि हुनुपर्छ। अनि मात्रै राज चल्छ के, राजसत्ता अथवा जनतालाई चाहिँ सही मायनेमा राजसत्ताले चाहिँ केही जनतालाई राहत गरेको छ भन्ने कुरा आउँछ। त्यसकारण अहिले पनि पार्टीभित्र जुन देखिरहेछ त्यसलाई केही चाहिँ नैतिकता शीर्ष नेतृत्वहरूमा आइदियो भने मलाई लाग्छ आफसे आफ मिल्नुहुन्छ। आखिर उहाँहरूको बहस र छलफल नहुने होइन। एकैछिनमा बोलाउन चाहनुहुन्छ भने बोलाउनुहुन्छ, ल तपाईँको शर्त के छ, ल तपाईँको शर्त के छ, कुनमा टुङ्गो लगाउँदा कसरी जाँदा। तर जिद राग गर्नु भएन। समग्रमा यहाँ जनतालाई, नेपाली जनतालाई, 3 करोड जनतालाई माझमा राख्ने। किन अहिले पार्टी फुटाए, मध्यावधि चुनाव गरायौँ भने यसको लागि सोच्नुहोस्, भोलिको हिजोको जस्तै
गिर्जा बाउले पार्टी फोडेर मध्यावधि चुनाव गराएपछि माओवादीको जन्म, त्यत्रो सङ्घर्ष, अनि 62-63 जनआन्दोलन, अनि भनौँ न अब संविधान सभाको 2 चोटि चुनाव, अनि कहिलेसम्म नेपाली जनताले अस्थिरता भोगिरहने भने नेपालमा 10 वर्ष जनयुद्ध मात्रै भएन कि 20 वर्ष ब्याक भयो नि त डेभलपमेन्ट कन्सेप्टमा। अहिले त 21औं शताब्दीको हो, हामी कम्युनिकेसनको जमानामा एक ट्याप छिट्दा संसार हेर्छौँ, फलानु देशको यस्तो डेभलप उस्तो डेभलप कल्पना गर्छौँ, हेर्छौँ, कुरा गर्छौँ, भएन नि, आफ्नै बनाउनु पर्यो नि त त्यस्तो डेभलप। भनेपछि यो सबै तिक्तताहरू मेटेर चाहिँ यो स्थिर थाई सरकारको परिकल्पनामा स्थायी सरकारलाई चाहिँ काम गर्न दिनु पर्यो, जनमतको कदर गर्नु पर्यो, त्यही गर्नुपर्छ। भगवतीजी सनराइज खबरमा आएर आफ्ना कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई पनि सनराइज खबर टिम छ, विशेष गरी शर्मिला बहिनी तपाईँ लगायत तपाईँको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने मौका दिनु। थ्याङ्क यू। नेकपा भित्रको विवाद र बहसका विषयमा हामी भगवती चौधरीसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँ नेकपा नेत्री तथा पूर्व राज्य मन्त्री पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।